त्यो भेटघाट विशेष छ र त्यो शुभ पनि छ जस्तो मलाई लाग्छ र विद्यादेवी भण्डारीज्यू भनेको एक रुपियाँ काहीँ दाग नलागेको निर्धार सोच छ छविको जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी हो र उहाँले यो देशको नेतृत्व गर्न सक्नुहुन्छ। पाङज्यूको अर्धाङ्गिनी ले हर्क साम्पाङज्यूले फेरि एकचोटि मेयरमा दोहोरिँदा राम्रो हुन्थ्यो कि भन्ने आशय व्यक्त गर्नुभएको स्ट्याटस लेख्नु भएको भन्ने कुरा आयो विचारमा। रवि लामिछानेको हेल्थ विक छ, अहिले उहाँको हेल्थ राम्रो छैन, उहाँको स्वास्थ्य उपचार बाहिर बसेर गर्नुपर्छ भन्ने उहाँलाई लागेको होला। सिकाएन भारतलाई 4 घण्टामा इस्लामाबाद कब्जा, रावलपिण्डी ध्वस्त भन्ने भारत भोलिपल्ट विश्वभरि हरियो दाँतो तब्दिल भयो। आज मोदीको लोकप्रियता खस्किनुको एउटा कारण त्यो पनि हो। राणा शासन पतन पछि पनि मोहन शमशेर प्रधानमन्त्री भए, तर त्यसको केही समय पछि दुनियादारको छोराको रूपमा, जनताको छोराको रूपमा मातृका प्रसाद कोइराला सत्तामा आए। राजा महेन्द्रको जस्तो राष्ट्रवादी अडान थिएन राजा त्रिभुवनमा, उनी कमजोर थिए। त्यसकारण भारतले कैयौं दर्जनौं ठाउँमा सुरक्षा चेकपोस्ट राख्यो। आज त्यो नीतिलाई भुलिसकेको छ भारतले र उसले चीनमा पनि भ्रम राखेको। सायद चीनले यो सम्झौता निष्क्रिय गराइसकेको हुनुपर्छ। युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सो मच, धन्यवाद। अब यति बेला रवि लामिछाने र रासपा चर्चामा छ। विशेष गरी आज रवि लामिछानेको पेशी पनि छ र उहाँको श्रीमतीले सर्वोच्चमा त्यो निवेदन पनि दिनुभएको छ बाहिर बसेर मुद्दा लड्नको लागि, होइन, लड्न पाउनुपर्छ उहाँले भनेर। कसरी हेर्नु भएको छ सर यो दुईटा विषयलाई यहाँले? अब रवि लामिछाने भनेको नेपालमा यस्तो इमेज बनाएको व्यक्तित्व हो, इतिहासमा यस्तो कहिल्यै भएको थिएन। पार्टी खोलेको 6-8 महिना पछि नै उहाँ सत्तामा पुग्नुभयो, एउटा आँधी ल्याउनुभयो, तुफान ल्याउनुभयो। जसरी भ्लादिमिर जेलेन्स्कीले युक्रेनमा सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएर पार्टी खोलेर एकैचोटि राष्ट्रपति बन्नुभयो। इमरान खानले बरु 20 वर्ष तपस्या गर्नु पर्यो। रवि लामिछानेले अब जेलेन्स्की स्टाइलमा एकैचोटि संसदमा पुग्नुभयो, उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो र जनताको दिल जित्नुभयो। वास्तवमा भन्ने हो भने रवि लामिछानेले हामी ठुला दलवालाहरूको सिन्डिकेट तोड्न, हाम्रो घमण्ड तोड्न मेहनत गर्नु। अब हामी कस्ता भएछौँ भने त्यसै अररा, होइन, प्रशासक जस्ता जनतालाई नोकर सम्झने, आफूलाई मालिक सम्झने, सामन्त राजा महाराजा सम्झने, अनि त्यसपछि अनियमितता, कालोधन, भ्रष्टाचार आदि इत्यादिमा चुरुम्मै डुबुल्की मार्ने, जनतालाई त अहिले गइरे भइरे नथु खैरे कुडा कर्कट धार पत्कर सम्झिने, मुखले समाजवाद अर्थात् मुखले राम राम बगैँचाको छोरा, कामले नवउदारवादी भएर भ्रष्टाचार, अनियमितता, राष्ट्रघातमा आकण्ठ डुबिसकेपछि जनता हामी छ हैरान परेशान भएकै हुन्। भएपछि जनताले विकल्प हेर्यो नि त, साँचो कुरो त बोल्नु पर्यो। रवि लामिछानेजी राम राज्यबाट आएको रामै हो भनेर फुलमाला पहिरेको होइन। रवि लामिछानेमा पनि महानतासँगै केही विकनेस होला, तर यसको मतलब रवि लामिछाने अबको विकल्प बन्न सक्छन् भनेर जनताले 79 एउटा ट्रायल गरेका हुन् र त्यसमा उहाँलाई चौथो ठुलो पार्टी बनाए। अब अहिले के हो, सहकारी ठगीको एउटा प्रकरण उदाङ्गियो। धेरै ठुला सहकारी ठगहरू अरबौं खरबौं लुट्नेहरू कहाँ लापत्ता छन्। कोही धरौटी बरिया भए, यही गोर्खा मिडिया प्रालीको एउटा दात्री निकाय जस्तो भएको सहकारीको सञ्चालक मध्ये एकजना समथिङ के बमजनलाई चाहिँ धरौटी खोल्ने। अब रवि लामिछाने जस्तै आफैले सहकारी खोलेको पनि होइन, उहाँ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतले सिग्नेचर गरेको, कार्यक्रममा चलाए बापत तलब भत्ता पारिश्रमिक लिएको त्यस्तो व्यक्तिलाई उहाँले चेकमा साइन गर्नुभयो भन्ने आधारमा ल यो त सहकारी ठगै हो, यसले दुनियाँ थरी डुबायो भनेर एउटा गलत न्यारेटिभ स्थापित गरेर गगन थापाले खास गरी रवि लामिछानेलाई समाप्त पार्नुपर्छ भन्ने हिसाबले राजनीतिक रूपमा कदम चाले र यसमा काङ्ग्रेस र कतिपय सन्दर्भमा हामीले पनि भुलहरू गऱ्यौँ। अब आजको सन्दर्भमा तपाईँले हेर्नुहोस्, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले त योभन्दा अगाडि नै रवि लामिछानेको नामै नलिएकन मनिष झासँगको त्यो भेटघाटमा पनि उहाँले भन्नुभएछ। म तपाईँलाई यो कुरा स्पष्ट राख्दैछु, उहाँले केही दिन अगाडि जननेता मदन भण्डारीको हिरक जयन्तीको घोषणा कार्यक्रममा के भन्नुभएको थियो भने अहिले वास्तवमा कसैलाई मुद्दा अभियोजन हुनासाथ सांसद पद जाने भन्ने कुरा जो छ त्यो गलत छ। यो परिपाटी सच्याउनु पर्छ।
कानुन त यसलाई सच्याउनु पर्छ भनेर बहुत राम्रो आवाज उठाउनुभयो। किनभने निर्दोष मान्छेलाई पनि त मुद्दा अभियोजन हुन सक्छ, अभियोजन हुने बित्तिकै उसको पद जाने, पूर्ण रूपमा फैसला आएपछि मात्रै यदि ऊ दोषी साबित भयो भने उसको पद जानुपर्छ भन्ने जिकिर गर्नु हो। अब त्यसपछि त केही मान्छेले जो रवि विरोधी थिए, ओहो विद्या भण्डारीमा रवि लामिछानेज्यू एकै ठाउँमा उभिनु हो, अब बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, विद्यादेवी भण्डारी एकै ठाउँमा उभिनुपर्छ भनेर यस खालले तमासको प्रोपोगन्डा पनि गरे। वास्तवमा त्यो होइन, उहाँले नयाँ पुस्ताका हरेक व्यक्तिलाई माया गर्नुहुन्छ। बालेन शाहसँग भेट्नुभयो, आत्मीय बातचित, हर्क साम्पाङज्यूलाई पनि निकट भविष्यमै सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले भेट्दै हुनुहुन्छ। मेरो सूचना अनुसार भेट्नु पनि पर्छ। श्रम पिता हर्क साम्पाङलाई भेटेर उहाँले उत्साहित पनि गर्नुपर्छ। राष्ट्रियताको सवालमा उहाँ पनि दरौ खरो अडान भएको व्यक्ति हो। हर्क साम्पाङज्यूको विषयमा एकछिन अब म भन्छु, जहाँसम्म मनिष झाजीसँगको कुरा छ, कतिपय कुरा के हुन्छ भने बाहिर प्रेसमा ल्याउन मिल्दैन। अब कहिलेकाहीँ साथीभाइहरूले ल्याइदिनुहुन्छ, त्यो कुरोले गर्दा अप्ठ्यारो पर्छ सम्बन्धित व्यक्तिलाई। त्यो भएको हुनाले रवि लामिछानेप्रति उहाँको सब गर्न छ। म तपाईँलाई अहिले पनि भन्छु, उहाँले अदालतले अनुसन्धान नगर्नु, अहिले क्लिन चिट दिनु त भने होइन नि, अनुसन्धान गरोस्, तर बाहिरै बसेर मुद्दा लड्ने अवसर पनि दिनु पर्यो। उहाँलाई कहीँ न कहीँ अन्याय भएको छ भन्ने कुरो पनि उहाँले महसुस गर्नुभयो र त्यो कुरा एक्सप्रेस गर्नुभयो। त्यो भेटघाट विशेष छ र त्यो शुभ पनि छ जस्तो मलाई लाग्छ। र विद्यादेवी भण्डारीज्यू भनेको एक रुपियाँ काहीँ दाग नलागेको निर्धार सोच छ छविको जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी हो र उहाँले यो देशको नेतृत्व गर्न सक्नुहुन्छ, पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ। यति भनिसकेपछि अब रवि लामिछानेतिर फर्क्यो। अब रवि लामिछानेलाई कति टोकस्नुहुन्छ हो। त्यसै सिस्नो पानी आज पेशी छ, यताबाट जाउँ त। उहाँको आज पेशी छ, आज पेशी छ। तपाईँ र मैले यहाँ डिबेट गरिरहेको बेला सायद अदालतमा बहस हुँदै होला। अब सायद आजै उहाँको बहस सिद्धिन्छ र म चाहन्छु, म भगवान छ यो पावन पवित्र पाशुपत क्षेत्रबाट भन्छु, भगवान छ कामना गर्छु उहाँलाई अब आज बाइज्जत रिहा हुने वा आजै क्लिन चिट दिने भन्ने त हुँदैन। हामीले अव्यवहारिक कुरा गर्नु हुँदैन। म त चाहन्थे आजै दियोस्, तर अब त्यो व्यावहारिक रूपमा कानुनी रूपमा सम्भव नहुनाले आज उहाँलाई जमानतमा बाहिर आएर मुद्दा लड्ने अवसर दिनेछ न्यायको मन्दिर रूपी अदालत र न्याय। हैन, आजबाट कारागार मुक्त चाहिँ हुनुहुन्छ उहाँ, सम्भावना गर्छु। किनभने दुर्गा प्रसाईले कारागार मुक्ति पाए, त्योभन्दा सङ्गीन केसमा उनलाई थुल्याएको थियो नि त। रवि लामिछानेलाई मात्रै आग्रह राख्नुपर्छ भन्ने छैन। म के भन्छु भने रवि लामिछानेलाई सम्मानित अदालतले आज बाहिर बसेर मुद्दा लड्ने अवसर दिनेछ, जस्तो उहाँको स्वास्थ्य अवस्थालाई पनि ख्याल राखिनेछ। रवि लामिछाने भनेको एउटा विचार हो, एउटा अभियान हो, एउटा भावना हो, एउटा तुफान हो र यो तुफानले गगन थापा मात्रै होइन, नजाने ककल्ला लतार छ। रवि लामिछानेलाई भित्तैमा राखेर पेल्नु हुँदैन, त्यही गगन थापालाई हेर्नुहोस् त। अनि गगन थापा गोप्य रूपमा भिड्न जाने भन्ने प्रकारको कुराहरू कता कता सुनिए, के हो अब यस्तो किन जानु पर्यो भने किन जानु? एउटा कुरो भनौँ, अस्ति गगन थापा बहादुरीका साथ पछाडि हट्यो। मेरो भनाइको आशय बुझ्नुहोस् है। मैले भन्न खोजेको के भने, पहिला त उयो दुर्गा प्रसाईले यो महाकालीको फाइल भनेर एउटा नक्कली फाइल पछार्थे नि, त्यसै गरी उनले यो सहकारीको ठगीको फाइल मसँग छ भनेर भन्थे, अरबौँ रुपियाँ लुटेको भन्थे। यो गगन थापाले जुन कृतज्ञता देखाउनु भयो नि, दुई प्रवृत्ति हुन्छ कि, एउटा कृतज्ञता, विनम्रता, धन्यवादपन, अर्को हुन्छ बेइमानी, जालजेल, कपट। गगन थापा आज कसैको कारण संसदमा छन् भने जनताको मतदानद्वारा त हुँदै हो। त्यसबाहेक रवि लामिछानेले त्यो क्षेत्रमा उम्मेदवार नउठाएको हुनाले रविजी कहाँ भावुक भइदिनु भयो अरे। मैले सुनेको सूचना यदि झुटो होइन भने गगन थापाजीका आँखाबाट झरेका तरतरी 3 थोपा आँसुले रवि लामिछानेको पाउ भिज्यो। रवि लामिछानेजी भावुक हुनु, भावुक रवि लामिछानेले ल त ठिकै छ भनेर गगन थापाको क्षेत्रमा कोही पनि उम्मेदवार। अनि एक समय त उहाँहरूको मित्र त राम लक्ष्मण जस्तो पनि हो नि फेरि। त्यस्तो गहिरो भन्दा पनि स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन टाइपको त होइन। महभन्दा मिठो, सागरभन्दा अग्लो र सागरभन्दा गहिरो र हिमालभन्दा अग्लो होइन। तर सँगै रेडियो कलिग्स हो। गगन थापाले एउटा भ्रम छराएका छन्, उनी उहिलेदेखि राजनीतिमा छन्। तपाईँहरू भ्रम नपाल्नुहोस् है। 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता लिएर अगाडि बढ्दा गगन थापा बास्केटबल खेल्थे। उनी राजनीतिमा आएको भनेको सक्रिय राजनीतिमा यही 65-63 को आन्दोलनबाट हो। त्यतिखेर उनी गगन थापाप्रति तपाईँको यति धेरै आक्रोश चाहिँ किन पैदा हुन्छ सधैँ? स्पष्ट रूपमा भन्दा होइन, अहिले एक प्रकारले भन्यो भने लिपुलेख प्रसङ्गमा पार्टीको हिसाबले नभनौँ, सदनमा गगन थापा जस्तो व्यक्तिहरूले बोलेको छ, यो विषय यो त पब्लिक कन्जम्सनको लागि बोले।
गगन थापाले अहिले हैन जे भए पनि बोले नि त बोल्न होइन, त्यो त पब्लिक कन्जम्सन भोट ब्याङ्क बढाउनको लागि बोल्या हुन्। उनले त्यसमा हर्क साम्पाङले जस्तो मार्च पास गर्छन्, कार्यक्रमिक हिसाबले दूतावास हैन त्यो विषयमा अहिले हामीलाई हर्क सुन्नु न, मेमो दिन्छन्, दिँदैनन्। यो पब्लिक कन्जम्सन हो। अब हजारौं हेक्टर जमिन मिचेको कुरा गर्छन् उनले। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ भनेर कहिले उनले भने, त्यसलाई त स्वागत गरे। त्यसकारण एमसिसी को स्वागतकर्ता हो गगन थापा। र तपाईलाई एउटा कुरो भनिहालौँ कि आज उनी जसको कारण संसदमा छन् नि, गगन थापा आज रवि लामिछानेको कारण संसदमा छन् र गगनको कारण रवि लामिछानेजी संसदमा हुनुहुन्न, जेलमा हुनुहुन्छ। इन्ट्रेस्टिङ। गगन थापा रविजीले सदाशयता नदेखाएको भए सांसद जित्दैन्थे, सांसद नजितेको भए महामन्त्री उनको लागि आकाशको फल आँखातरी मर हुन्थ्यो। उनले कहिल्यै महामन्त्री हुन पाउँदैनथे, उनको राजनीतिक लगभग रसातलमा पुग्थ्यो। त्यही रवि लामिछाने जसले गगन थापालाई यो देशको म प्रधानमन्त्री हुन्छु, पार्टी सभापति हुन्छु भन्ने सपना देखायो नि, जुन हिम्मत देखायो नि, सपना देख्नको लागि हिम्मत चाहिन्छ। त्यो हिम्मतको इन्जेक्सन हान्ने भनेको रवि लामिछाने हो। बुस्टर डोज दिने रवि लामिछाने, त्यही रवि लामिछानेलाई उनले ढाडमा टेके, टाउकोमा ड्याम्की ड्याम हाने। र रवि लामिछानेले पनि झोकै उठेर 2008 देखि अमेरिकन किक अट्याक पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशी सप्लाई गर्ने को जुलियन असान्जको प्रतिवेदनमा किटेको छ भनेर उहाँले क्याटेगोरिकली भन्नुभयो। अनि त्यसपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको छ। त्यसको जिम्मेवार को? ठिक छ, त्यो विषयमा किसान बनेर राज्य कोषमा डाका डाल्ने को आदि इत्यादि। अब यो रवि लामिछानेको विषयमा सर उहाँको श्रीमतीले जुन प्रकारले कारागारभित्र असुरक्षित रहेको भनेर बाहिर राखेर मुद्दा लड्ने, बाहिर बसेर मुद्दा लड्न पाउने भन्ने माग गर्नुभयो नि, यो जेलभित्रै कारागारभित्रै असुरक्षित भन्ने कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? के सरकारी त्यो जेल निकाय अब त्यो अलिक कमजोर भन्ने हो कि? अस्ति कैलालीमा देख्नु भएन? त्यो त उहाँहरू आफै झगडा परे भित्रभित्र कैदी। त्यस्तै हुन्छ। र रवि लामिछानेलाई सिद्धाउनु छ भने एकछिनको लागि हाइपोथेटिकल कल्पना, उहाँ त देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरूको टार्गेटमा हुनुहुन्छ। राजनीतिक प्रेरित वा अन्य क्रिमिनल ट्र्याक रेकर्डका मान्छेले भोलि सेटिङ गरेर त्यहाँ उहाँमाथि धावा बोल्यो भने के हुन्छ? जेल प्रशासनभित्रै उहाँलाई खलास गर्ने षड्यन्त्रकारी योजना बन्यो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि रवि लामिछाने माथि अहिले ज्यान, उहाँको जीव ज्यान माथि धावा बोलिन सक्छ भन्ने उहाँलाई त्रासदीले सताएको छ। एउटा धर्मपत्नीलाई आफ्नो पतिको स्वास्थ्यको विषयमा चिन्ता हुन्छ, दुई कारणले। एउटा जेलमा आवारा माओवादी गुण्डाहरूको बिचमा उहाँ बस्नु हुँदैन भन्ने एउटा मान्यता उहाँको होला। दोस्रो मान्यता के होला भने मेरो विचारमा रवि लामिछानेको हेल्थ विक छ, अहिले उहाँको हेल्थ राम्रो छैन, उहाँको स्वास्थ्य उपचार बाहिर बसेर गर्नुपर्छ भन्ने उहाँलाई लागेको होला। बिचरा हिजो तिजमा निराश अवस्था थियो, छमछमी तिजको लहर आयो बढीलाई भन्दै नाच्नु पर्ने निकिता उहाँ जेलमा धाइरहनु भएको थियो, देख्नुभयो नि तपाईँले। त्यो भएको हुनाले रवि लामिछानेलाई त म यो देशको कार्यकारी भएको देख्न चाहन्छु। उहाँले पनि सपना सजाउनु भएको छ, भविष्यमा म प्रधानमन्त्री हुन्छु, भविष्यमा म राष्ट्रपति हुन्छु, यो देश चलाउँछु, यो देशको भाग्य र भविष्य बदल्छु भन्ने सपना रविजीमा छ। र एउटा कुरा तपाईँ स्वीकार्नुहोस्, आज इम्बोस्ट नम्बरको कारण हामी कति बदनाम भएका छौँ। वास्तवमा त्यो अरबौं उठ्ने प्रपञ्च रहेछ। यो जाली जेली कपटी षड्यन्त्रकारी कुरालाई ठाडै खारेज गर्नुपर्छ। इम्बोस्ट नम्बरवाला कुरा मुर्दाबाद भन्न चाहन्छु। इम्बोस्ट नम्बर राखेर नेपाली भाषा, नेपाली सम्पदा र नेपाली अर्थतन्त्रलाई ध्वस्त पार्ने यहाँ षड्यन्त्र भएको छ। यस्तो हुन दिनु हुँदैन, नम्बर 1। नम्बर 2, अब कालापानी लिम्पिया धुराको सवालमा राष्ट्रपाको विषय, त्यो विषयमा अहिले हामीलाई सर यति बेला राष्ट्रपाले पनि अब त्यो विषयमा आवाज उठाइसक्नु भएको छ, विरोध जनाइसक्नु भएको छ। र विशेष गरी उपसभापति स्वर्णिम वाग्लेको चाहिँ एउटा तस्बिर सार्वजनिक भयो। तस्बिरमा जुन उहाँको अभिव्यक्ति हो या होइन त्यो ठ्याक्कै नभनौँ, तर सामाजिक सञ्जालमा भाइरल भएको छ। उहाँको अभिव्यक्ति हुन पनि सक्छ, नहुन पनि सक्छ। भारतको विरुद्धमा बोल्नु भनेको मूर्खता हो भन्ने प्रकारको त्यो एउटा आयो, त्यो सत्य हो कि फेक हो त्यो न्युज सर? त्यो अब यस्तो छ, अहिले कपी एन्ड पेस्ट हुन्छ, एआईबाट बनाउन सकिन्छ, दुरुस्तै मान्छे बोलेको त बनाउन सकिन्छ होइन। मोदी र योगी झगडा गरिरहेको बनाएको थिए, त्यस्तो होइन। त्यो अभिव्यक्ति के हुन सक्छ, सत्य हो? अब त्यो अभिव्यक्तिको सवालमा चाहिँ म स्पष्ट भनिदिन्छु। मलाई जहाँसम्म लाग्छ त्यो उहाँको फेक प्रोफाइल हो, उहाँको असली प्रोफाइल होइन। र होला म यो भन्छु कि काङ्ग्रेस ब्याकग्राउन्डबाट आएको हुनाले स्वर्णिम वाग्लेको राष्ट्रियताको जग रवि लामिछानेको जस्तो बलियो छैन होला। उहाँ बुद्धिजीवी पनि हो, युएनमा पनि काम गर्नुभयो।
तर स्वर्णिम वाग्लेले देशै भारतलाई बुझौँ जुन मुकुलले भन्थे नि भुटानीकरण स्वीकार गरौँ प्रधानमन्त्री बनौँ भनेको कुरो अब त्यस्ता प्रमाणित नहुने ती हौवा पिटेर हुँदैन त्यही आधारमा मान्छेले एउटा माइन्डसेट तयार गरेर मान्छेलाई पत्याउन मन लाग्यो त्यो गलत कुरा हो जस्तो लाग्छ स्वर्णिम वाग्लेको 2 वर्ष अगाडि अङ्ग्रेजी माध्यममा दिएको एउटा इन्टरभ्यू त भाइरल भएको तपाईँले देखिरहनु भएको छ देख्नु नि तपाईँले त्यसकारण इन्डियन च्यानलमा आएको छ त्यहाँ उहाँले स्पष्ट रूपमा कालापानी लिम्पियाधुरा भनेको नेपालको महान भूभाग हो भनेर स्वीकार गर्नुभएको छ त्यसैले मैले तपाईँलाई भन्न खोजेको होइन अब रवि लामिछाने यति बेला आज उहाँको पेशी छ छुट्न सम्भावना कति छ छुट्ने सम्भावना हाइपोथेटिकल प्रश्न यहाँलाई अलिकति सम्भावना कति छ छैन र छुट्यो भने के हुन्छ छुटेन भने के हुन्छ सुन्नु रवि लामिछानेजी आज छुट्ने सम्भावना प्रबल छ भन्ने मेरो हृदयले भन्छ म यसै भन्न सक्दिनँ छुट्न पनि सक्नुहुन्छ छुट्नुहुन्छ होला नछुट्न पनि सक्नुहुन्छ छुट्नुहुन्न होला अब यो दुइटै हाइपोथेटिकल कुरो भयो नि त त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ मेरो हृदयको अन्तर हृदयको पुकार भने चाहिँ आज छुट्नुहुन्छ भन्ने हो अब छुट्यो भने उहाँको पद निलम्बन थियो नि जुन फुकुवा हुन्छ उहाँको पद निलम्बन फुकुवा त हुँदैन होला होस् भन्ने हाम्रो चाहना हो त्यो त क्लिन चिट पाउनुपर्छ आज छुट्यो भने चाहिँ एउटा अवस्था के हुन्छ भने उहाँ पूर्वपक्षको लागि जेल बस्नु पर्दैन बाहिर बसेर मुद्दा लड्न पाउनुहुन्छ उहाँको त्योसम्म हुने हो पहिलाकै पूर्ववत अवस्था फर्किनुहुन्छ तर मुद्दा म चाहन्छु यो सिद्धियोस् उहाँले क्लिन चिट पाइदिए हुन्थ्यो भन्ने मेरो चाहना पाउनु पनि हुन्छ एक दिन अवश्य तर ढिलो चाँडो मात्रै हो रवि लामिछानेलाई डिप्रेसनमा पार्ने रवि लामिछानेलाई समाप्त पार्ने ठेलठाल पार्ने अनि यो योगको अभिमन्यु चक्रव्यूह भित्रको अभिमन्यु बनाउने यो खेल समाप्त गर्नुपर्छ भन्ने मलाई लाग्छ र तपाईँलाई एउटा कुरो मैले भनिहालौँ कि रवि लामिछानेलाई अहिले सानो टेन्सन छ भाइ हालिदियो साउन्ड सिस्टम हालिहाल नि त ल रवि लामिछानेप्रति जनताको ठुलो भरोसा छ आशा छ विश्वास छ रवि लामिछाने भनेको आशाको नवकिरण पनि हो के आज रवि लामिछाने छुट्ने सम्भावना छ र छुट्नुपर्छ भन्ने मेरो अन्तर हृदयको पुकार हो मैले यो भनिरहँदा रवि लामिछाने छुट्नु नै हुन्छ भन्ने ग्यारेन्टी त म दिन सक्दिनँ किनभने म न्यायालय होइन म हाइकोर्ट होइन म सुप्रिम कोर्ट होइन अस्ति जिल्ला अदालतले पनि उहाँलाई छुटाउन चाहेन अब सर्वोच्च अदालतले पनि जिल्लाकै आदेशलाई सदर गरेको अवस्था छ आज फैसला आउने होइन आज आदेश आउने हो देश जनता विकास समृद्धिको पक्षमा रवि लामिछाने बालेन शाह हर्क साम्पाङ एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने पनि एउटा मान्यता आएको छ अब जहाँसम्म अहिले स्वर्णिम वाग्लेको कुरा गर्दै थियौँ नि रवि लामिछानेले न्युज 24 मा हुँदाखेरि कालापानी लिम्पियाधुरा हाम्रो हो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जे गर्नुभएको छ सोलै आना ठिक गर्नुभएको छ भनेर आवाज बुलन्द गर्नुभयो आज राष्ट्रपाले आफ्नो पार्टीको आधिकारिक लेटर प्याडमा लेखेर नेपालको कालापानी भूभाग लिपुलेक भूभाग र लिम्पियाधुरा जस्तो महान भूभागको सवालमा हामी दृढ छौँ एकताबद्ध छौँ नेपाली जनतासँगै छौँ त्यो नेपालको अखण्ड सार्वभौमिकता भित्रको भूगोल हो भनेर लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाउन खबरदार पाइँदैन भनेर उहाँहरूले विज्ञप्ति जारी गर्नुभएको छ यति गर्दा पनि हामीले शङ्का किन गर्ने शङ्काले किन लङ्का जगाउने हामीले त सकेसम्म त्यसमा दरखुट्टा राष्ट्रवादी किताबमा ल्याएर दरखुट्टा टेकाउन लगाउने हो नि त तर यहाँ भुल भइरहेछ मान्छेलाई राष्ट्रघाती बन्दिने नाजायज लान्छना लगाउने यो गर्नु हुँदैन हो म मान्छु रवि लामिछानेको जस्तो दर खर जग अझै पनि स्वर्णिमजीको छैन होला हुन्छ अब यति बेला सर अलिकति विषयान्तर गरौँ थोरै जस्तो यति बेला हर्क साम्पाङले त्यो विषयलाई लिएर यति बेला मौन तथा विद्रोहको यात्रा गर्नुभयो धरानदेखि भेलेटारसम्मको 3.5 घण्टा 21 किलोमिटर होइन अब त्यो विद्रोहलाई यहाँले कसरी हेर्नुहुन्छ र विशेष गरी लिपुलेककै स्थानीय नागरिकहरूको त्यो कालापानी क्षेत्रमा बस्ने नागरिकहरूको जनताहरूको आवाज पनि आयो मिडियामा बाहिर आयो उहाँले के भन्नुभयो भने काठमाडौँमा त्यसरी तपाईँहरूले हल्ला गरिदिँदा लिपुलेकको विषयमा विरोध गर्दा हामीलाई यहाँ कति गाह्रो पर्छ भन्ने तपाईँहरूलाई थाहा नै छैन त्यो विषयमा नबोलिदिनुहोस् पो भनेर भन्नुभयो त त्यो भन्न पाउँछ कि पाउँदैन त्यो जनताहरूले कसरी हेर्नुहुन्छ यो हर्क साम्पाङको यात्राबाट जनता सर अब यस्तो लिपुलेक कालापानी लिम्पियाधुरा यसलाई भारतले बलात् कब्जा गर्यो इतिहासतर्फ फर्किनुपर्छ 2007 सालमा राणा शासन पतनपछि पनि मोहन शमशेर प्रधानमन्त्री भए तर त्यसको केही समयपछि दुनियादारको छोराको रूपमा जनताको छोराको रूपमा मातृका प्रसाद कोइराला सत्तामा आए राजा महेन्द्रको जस्तो राष्ट्रवादी अडान थिएन राजा त्रिभुवनमा उनी कमजोर थिए त्यसकारण भारतले कैयौं दर्जनौं ठाउँमा सुरक्षा चेकपोस्ट राख्यो
पछि कृतिनिधि विष्ट प्रधानमन्त्री भइसकेपछि चिनिया महान क्रान्ति नायक माओ त्से-तुङसँग कुराकानी गरेर त्यो कुरा मिलाएर कूटनीतिक च्यानल मिलाएर सबै ठाउँको चेकपोस्ट सुरक्षा पोस्ट हटाइयो। सिर्फ टिङ्कर र कालापानीमा के अरे लिपुलेखमा भारतीय सेनाको क्याम्प राखियो, भारतीय सुरक्षाकर्मीको। त हामीले के भुल गऱ्यौँ भने धेरै पछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा महान कार्य गर्नुभयो कि कालापानी लिपुलेख लिम्पियाद्वारा सहितको नक्सा प्रकाशित गर्नुभयो, चुच्चे नक्सा। त्यसलाई इन्कर्पोरेट गरियो, निशाना छापमा समेटियो। राजा महेन्द्र र जननेता मदन भण्डारी पछिको महान राष्ट्रवादी भनेर उहाँको जय जयकार भयो। अब विपक्षीहरूले पनि मुटुमाथि ढुङ्गा राखेर जय जयकार गरेकै हुन्। तर त्यतिखेर एउटा भुल भएछ। यो कुरोलाई युनाइटेड नेसनको जेनरल एसेम्ब्ली संयुक्त राष्ट्र सङ्घको महासभामा किन प्रस्तुत गरिएन? प्रधानमन्त्री विदेश मन्त्री जाँदा विश्वभरिका शासकहरू जम्मा हुँदा हामीले यो कुरा प्रमाण र तथ्यसहित अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसको नक्सा, त्यसै गरी ब्रिटिस लाइब्रेरीको नक्सा सहित हामीले यो कुरामा तथ्यगत पुष्टि गर्नु पर्थ्यो। त्यसमा हाम्रो कमजोरी हो, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने राष्ट्रियता कुनै चुनावी कार्ड होइन। यसलाई हामीले युएनको रेजोल्युसनमा लानुपर्छ, स्पेसल रेजोल्युसन पास गर्नुपर्छ यो विषयमा। अनि हार्वर्ड, क्याम्ब्रिज, अक्सफोर्ड, म्यासाचुसेट्स लगायत संसारका प्रतिष्ठित युनिभर्सिटीमा पनि नेपालको भूभाग हो कालापानी लिपुलेख लिम्पियाद्वारा भन्ने बौद्धिक बहस चलाउनुपर्छ। तेस्रो कुरो म के भन्छु भने आज विद्यादेवी भण्डारीज्यूले नागरिकता विधेयक जसले यो देशको सिक्किमीकरण र फिजीकरण गर्छ त्यसलाई रोक्नु भएको थियो नि त। अहिलेको राष्ट्रपतिले आएर पास गर्नुभयो। त्यसै जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर नेपाललाई विदेशीको मुठीमा पार्ने यो षड्यन्त्र विरुद्ध पनि हामी जानुपर्छ। र जहाँसम्म मलाई लाग्छ अहिले राष्ट्रपाको अडान ठिक छ, राष्ट्रपाले अडान लियो। सरकारले अब केपी शर्मा ओलीज्यू सङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदै हुनुहुन्छ। त्यहाँ चाइना लगायत विश्वका प्रभावशाली नेताहरू, राष्ट्रपति, प्रधानमन्त्री, विदेश मन्त्री आउँदै हुनुहुन्छ। त्यहाँ नेपालले क्याटेगोरिकली स्पष्ट रूपमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया विदेश मन्त्री बेन जियाबाओको बिचमा जुन सम्झौता भएको छ त्यो गलत छ र त्यसले नेपालको सार्वभौमिकतामाथि प्रभाव पारेको छ, चोट पारेको छ। त्यो सोरै आना गलत हुनाले त्यसलाई आउटराइट खारेज गर्नुपर्छ भनेर आँखामा आँखा जुदाएर ग्लोबल समिटमा यो कुरा प्रधानमन्त्रीले भन्नुपर्छ। र म त भन्छु डाक्टर कुलचन्द्र गौतम या अमृत राईको नेतृत्वमा जो संयुक्त राष्ट्र सङ्घको अहिले स्थायी प्रतिनिधि हुनुहुन्छ, उहाँको नेतृत्व जसको नेतृत्वमा भए पनि एम्बेसडर एट लार्ज घोषणा गरेर कूटनीतिज्ञहरूको एउटा टिम बनाएर सीमाविद, भूगोलविद, कूटनीतिज्ञ अनि त्यसपछि विदेश मन्त्री र प्रभावशाली विदेश सचिवहरू सहितको एउटा टिम बनाएर हामीले विदेशमा पठाउनुपर्छ। चीनमा पठाउनुपर्छ, भारतमा पठाउनुपर्छ, अमेरिकामा पठाउनुपर्छ र यो मुद्दा स्थापित गर्नुपर्छ। मलाई लाग्छ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले यो कुरा अहिले बुझिसकेर उहाँहरू पछाडि हट्नुभयो, भारतले भ्रममा पार्यो। यो हुँदैन, हुने कुरा पनि होइन। त्यसैले राष्ट्रियता तपाईँले जहाँसम्म भन्नुभयो लिपुलेख एरियाका मान्छेहरू अहिले भन्न थाले कि तपाईँहरू त्यहाँ हल्ला गर्नुहुन्छ, कराउनुहुन्छ अनि यहाँ हामीलाई अप्ठ्यारो पर्छ। उहाँहरूले भने एक हिसाबले ठिक हो नि त। उहाँहरूले भन्न खोजेको के रहेछ भने तपाईँहरू प्रचारको लागि, मिडिया कन्जम्सनको लागि बोल्नुहुन्छ, तर वास्तविक रूपमा लिपुलेख लिम्पियाद्वारा कालापानी नेपालको भनेर इन्कर्पोरेट किन गर्नुहुन्न? 2013 सालमा गणकको रूपमा भैरव विशाल गएर त्यहाँ जनसङ्ख्या गणना गरेको इतिहास छ। हामी बकैदा त्यो भूभाग नेपालकै हो भनेर कन्भिन्स छौँ, तर भारतीय अन्तर्राष्ट्रिय मञ्चमा पनि त्यो हाम्रो हो भनेर कुनै प्रमाण पेश गर्न सकेको छैन, गर्न सक्दैन पनि। किनभने अरुण सुवेदी जस्ता भारतीय इसारामा नाच्ने केही विश्लेषकहरूले त्यो त भारतकै भूभाग हो भनेर घुमाउरो तरिकाले भनेका छन्। यस्तो गलत अफवाह फैलाउनु हुँदैन। कालापानी लिपुलेख लिम्पियाद्वारा भनेको नेपालको हजारौँ हेक्टर जमिन मिचिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र त्यहाँ पनि हामीले जङ्गे पिलर उखेलिएको अवस्थामा छौँ। अब हर्क साम्पाङज्यू त परम राष्ट्रवादी हो, देशभक्त हो। उहाँले हिजो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजीभित्र जोडिएको छ भनेर उहाँ दरोखरो रूपमा हामी जस्तै आवाज बुलन्द गर्दै सडक पाउनु, गिरफ्तार हुनु, मेयर हुनुभएको थियो नि त्यतिखेर। अहिले उहाँले मार्च पास गर्नुभयो, जुत्ताको तलुवा खियाएर भेडेटारदेखि ग्रिन टीसम्म, धरानसम्म कैयौँ किलोमिटर, 9-10 किलोमिटर हिँडेर। अब तपाईँलाई थाहा छ 1 किलोमिटर हिँड्न त्यो पहाडको बाटो कति धौधौ छ। 9-10 किलोमिटर 21 किलोमिटर भन्दा बढी, 21 किलोमिटर हिँडेर उहाँहरू आउनुभयो। उहाँहरूलाई धन्यवाद छ, धेरै राम्रो काम गर्नुभएको छ।
नेपाली दौरा सुरुवाल कोटमा ठाटिएर हर्क साम्पाङले नेपालको महान राष्ट्रिय झन्डा बोकेर त्यो पदयात्रा गर्नुभयो, उहाँलाई धन्यवाद। अब कतिपयले चाहिँ काला उहीँ जानु पर्थ्यो, लिपुले कालापानी आदि इत्यादि भन्नुहुन्छ। ए बाबा, यो त प्रतीकात्मक कुरो हो। भोलि तपाईँले भनिदिनु होला हर्क साम्पाङजी तपाईँ त AK-47 बोकेर कमान्डो ट्रेनिङ लिएका मान्छे लिएर पो जानु पर्थ्यो भन्नु होला, लडाइँ गर्नुपर्छ भन्नु होला। र उहाँको दायित्व जे हो उहाँले पुरा गर्नुभयो। त्यही काम अरूले गर्न सकेका छैनन्, जुन काम उहाँले महान काम गर्नुभयो, उहाँलाई त्यसको निम्ति धन्यवाद दिनुपर्छ, आभार व्यक्त गर्नुपर्छ। र हर्क साम्पाङज्यू परम देशभक्त हुनुहुन्छ। अब पहिला नेकपा माले मार्च पास गरेर सिमानामा वामदेवजी राष्ट्रवादी हुनुहुन्थ्यो, के भने थाहा छ? ए त्यो त यिनीहरूले भारतीय सुरक्षाकर्मी भएको छेउमा गएनन्, त्यो भूभागै भारतलाई जिम्मा लगाएर आए भन्ने कुतर्क गर्ने। त्यसकारण यस्तो कुतर्कको जवाफ हुँदैन। हर्क साम्पाङज्यू तपाईँ अगाडि बढ्नुहोस्, रवि लामिछानेजी अगाडि बढ्नुहोस् र हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह मिलेर अगाडि बढ्नुपर्छ। हामी वास्तवमा सुशासन दिन होइन, हर्क साम्पाङको त्यो पदयात्राले कति ठुलो भूमिका खेल्छ सर त्यो विषयलाई लिएर? म त त्यसलाई भव्य नै भन्छु। उहाँहरूले त विशेष गरी के भन्नुभएको छ भने हामी यो चाइनाको विरोध पनि होइन, भारतको विरोध पनि होइन, हाम्रै देशका नेतृत्वकर्ताहरूको सही हो, उहाँहरूलाई जगाउनको लागि हामीले यो भूमिका खेल्यौँ भन्नुभयो। अवश्य एकदमै राम्रो छ, यो भूमिकाको लागि सेल्युट छ। हुन त हर्क साम्पाङज्यूको राष्ट्रियता, माटो, भूमि प्रेम अद्वितीय छ, प्रकृति प्रेम अद्वितीय छ। उहाँ हिउँमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने महान मेयर हुनुहुन्छ। उहाँलाई सेल्युट छ, उहाँहरू अगाडि बढ्नुपर्छ। म भविष्यमा प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, देश चलाउँछु भन्ने सपना अवश्य उहाँले पाल्न सक्नुहुन्छ। मार्टिन लुथर किङले भने जस्तो आई हेभ अ ड्रिम भन्न पाउनुहुन्छ, म उहाँलाई सेल्युट गर्छु। र जहाँसम्म अहिले एउटा पूरक प्रसङ्ग जस्तो कता कता हर्क साम्पाङज्यूको अर्धाङ्गिनी हर्क साम्पाङज्यूले फेरि एकचोटि मेयरमा दोहोरिँदा राम्रो हुन्थ्यो कि भन्ने आशय व्यक्त गर्नुभएको, स्ट्याटस लेख्नु भएको भन्ने कुरा आयो। मेरो उहाँलाई के सुझाव छ भने हर्क साम्पाङज्यू भनेको मेड फर नेपाल। धरानबाट अब एकचोटि धरानलाई शानदार बनाइदिनु भयो, उत्तराधिकारी जन्माइसक्नुभयो। अब धनबहादुरजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ। हर्क साम्पाङको आवाज अब पार्लियामेन्टमा चाहिन्छ। यो देशको मन्त्रीमण्डलमा हर्क साम्पाङ हटाउनुपर्छ, यो देश हट्नुपर्छ, ड्राइभिङ सिटमा बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले मेयरमा नदोहोरिँदा राम्रो। हुन त बालेन शाहजी पनि एकचोटि दोहोरिने भन्ने गाइरो गएर सुन्छु। यी युवाहरू दूरदर्शी हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ पनि अर्कोचोटि पार्लियामेन्टको इलेक्सनै गर्नुहुन्छ, शानदार मतका साथ जित्नुहुन्छ। अब हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको छ कि नेपाली सेनाहरूलाई चाहिँ सिमानामा खटाउनु पर्यो, त्यो जनता र नेता र मन्त्रीको बडीगार्डमा मात्र सीमित राख्नु भएन भनेर भन्नुभयो। कसरी हेर्नुहुन्छ यो सिमानामा? केही समय अगाडि अब रासपाका उपसभापति स्वर्णिम वाग्लेले चाहिँ सेना घटाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यति बेला पनि हर्क साम्पाङले चाहिँ होइन, हाम्रो देशको सेना बढाउनुपर्छ, सिमानामा पठाउनुपर्छ, सीमा रक्षाको लागि पठाउनुपर्छ। सेनाको डाउनसाइजिङ गर्ने कुराले त महान गौरवशाली नेपाली सेनाको गरिबै घट्छ, मनोबलै घट्छ, विदेशीहरूलाई फर्टाइल ग्राउन्ड उत्पन्न हुन्छ। त्यसकारण त्यो कुरो सोच्दै सकिँदैन। होइन, उपसभापति वाग्लेले जुन कुरा भन्नु भनिरहेको छ मैले भनिहालेँ, त्यो कुरा सोच्न पनि सकिँदैन। सेनाको डाउन साइजिङ गर्ने कुरै भएन। सेनालाई राष्ट्रिय ढुकुटीले धान्न सकेन भन्ने कुतर्कको आधारमा घटाउन खबरदार पाइँदैन। राष्ट्रिय सेना पाल्ने बजेट भएन भने बरु हामी घाँस काटेर सेना पाल्छौँ। किनभने अनि अर्को कुरा के छ भने सेनाको अहिलेसम्मको असाइनमेन्ट भनेको बोर्डर सुरक्षा, नागरिकको आतङ्कवादबाट नागरिकलाई जोगाउने, आन्तरिक र बाह्य आतङ्कवादसँग लड्ने र रेस्क्यु म्यानेजमेन्ट, खास गरी ठुला भूकम्प डिजास्टर हुँदा सेना खट्छ। यसमा अर्ध सुरक्षा बलको रूपमा होइन सशस्त्र प्रहरी पनि अगाडि आएको छ। हेर्दा उस्तै देखिए पनि यो प्यारामिलिट्री फोर्स हो, सशस्त्र भने ऊ चाहिँ मिलिट्री फोर्स हो ठिक हो, बोसो लगाएर बस्नु हुँदैन। अब नेताको सुरक्षा भन्दा पनि निरपेक्ष सुरक्षा भन्ने कुरो भएर सापेक्षिक रूपमा भोलि उहाँ पनि हामी पनि मन्त्रीमण्डलमा पुग्यौँ भने सुरक्षा लिनु पर्ला। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले सबै सुविधा त्याग गर्नुभयो, तर सेक्युरिटी त लिनु पर्दो रहेछ नि त। म त भन्छु हर्क साम्पाङज्यू जस्तो परम देशभक्तलाई मदन भण्डारीको नियति भोगाइदिने भनेर केही राक्षसी शैतानी मान्छे हिँडेका छन्। भगवानको कृपा रहोस्, उहाँको आयु लामो होस्, उहाँलाई म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको सपना पुरा होस्। र यहाँनिर तपाईँलाई एउटा कुरो पक्कै भन्छु भने हाम्रो भूमिमा फुट बन्दुक बजारेको दृश्य हामी टुटु हेरेर बस्नु हुँदैन। कमसे कम हाम्रो सीमा मिचिएको क्षेत्रमा कालापानी, लिपुलेख, भीमबिहादुरामा नेपालको सेना, नेपाली सुरक्षाकर्मी खटाउनुपर्छ।
त्यस्तो कुरा पनि मेयर साम्पाङले भनिराख्नुपर्छ र सर सरकारले आफै बुझ्न सक्दैन हो त्यो गर्नुपर्छ पक्कै पनि यो गर्नुपर्छ र अहिले जुन सिनारियो त्यहाँ सेना पठाउनु भनेको चाहिँ दुई देशसँग युद्ध गर्नुभन्दा पनि आफ्नो भूमि आफ्नो सिमाना सुरक्षा गर्नु भन्ने अर्थ पनि त लाग्छ नि होइन यस्तो हो अब कोही जाइ लाग्छ भने आइलाग्छ भने जाइ लाग्ने उसको कर्तव्य हुन्छ होइन देश ठुलो होस् या सानो सार्वभौमिकता बराबर हुन्छ भनेर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले उहिले भन्नुभएको छ त तपाईँलाई थाहा छ त्यसकारण हाम्रो देशको भूगोल हाम्रो देशको संस्कृति हाम्रो देशको सभ्यता जोगाउन 3 करोड नेपाली जनता पनि यदि बजमा ठिङ्गा भएर नाला पानीको इतिहास दोहोऱ्याउँछन् भने त्यो राम्रै हुनेछ तर अहिले हामीले लड्ने भनेको कूटनीतिक मोर्चाबाट हो AK-47बाट रकेटबाट मिसाइल्सबाट आणविक बम हामीसँग छैन केबाट लड्ने त्यसो भन्दैमा हामी कायर हुतियारा पानी आन्द्रे पामर लाची हुने होइन हामीले मनोबल उच्च राख्यो हामी लड्ने हो हामीले अनेक मोर्चाबाट लड्नुपर्छ पाकिस्तानले सबक सिकाएन भारतलाई 4 घण्टामा इस्लामाबाद कब्जा रावलपिण्डी ध्वस्त भन्ने भारत भोलिपल्ट विश्वभरि हरियो दाँत तब्दिल भयो आज मोदीको लोकप्रियता खस्किनुको एउटा कारण त्यो पनि हो र भारतले यो भगवान पशुपतिनाथको देशलाई धेरै सताएको छ यसको दैविक दण्ड पनि उसले भोग्छ विश्वव्यापी रूपमा हेर्ने भने भारत र नेपालको त्यो सिमाना मात्रै होइन धेरै सिमानाहरू त्यसरी एक देशले अर्को देशको लुट्न खोजेको लुटेको उदाहरणहरू त छ त्यसलाई डिस्प्युटेड बोर्डर भन्छ क्या तर हामी कहाँ यो फेक डिस्प्युटेड बोर्डर सृजना गरियो हाम्रो नो म्यान्स ल्यान्ड छ ठिक छ तर हामीले गल्ती के गर्यौँ भने आफ्नो 4 गट्टा जग्गाको सुरक्षाको लागि मान्छेले पर्खाल लगाउँछन् 4 आना जग्गाको लागि यत्रो बोर्डरमा हामीले पर्खाल लगाएन यो देशले हामीले सुगौली सन्धि 1816 को सुगौली सन्धिपछि पूर्वबाट टिस्टा पश्चिमको काँगडा विशाल भूभाग विशाल नेपाल गुमायौँ र ग्रेटर नेपालको सान्दर्भिकता यहाँ पनि छ याद गर्नु होला र मैले तपाईँलाई के भनौँ भने नेपाल आमाले हामीलाई तब आशीर्वाद दिनेछिन् जब यो देशको भूगोल संस्कृति र इतिहास हामी रक्षा गर्नेछौँ जस्तो तपाईँलाई मैले भनौँ अहिले जङ्गे पिलर उखालिएको छ मैले भनिहालेँ लाखौँ हेक्टर जमिन करिब 1 लाख हेक्टर जमिन भारतले बेचेको छ होइन यो त मिथ्या प्रवृत्ति हो 19 किलोमिटर भन्दा बढी डिस्टेन्स अब तपाईँले पाकिस्तान चाइनाको बिचको म्याकमोहन लाइनको कुरा गर्नुभयो होला यता LSC को कुरा गर्नुभयो होला उता युक्रेन र रसिया बिचको जुन जग्गाको कुरा उत्तर र दक्षिण कोरियाको इतिहास हेर्नुभयो होला यस्तो हो दक्षिण कोरिया उत्तर कोरिया हिजो विभाजित थिए र एउटै भूगोल थियो तर सन् 50 को दशकमा उत्तर कोरिया भनिने डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा कम्युनिजम लागू भयो जुसे विचारधारा लागू भयो उतापट्टि पुँजीवादी प्रणाली लागू भयो दक्षिण कोरिया भनिएको भूभागमा त्यस्तो भएको अर्काले छुट्याइदिया हो जस्तो युक्रेनको कुरा गर्ने भने युक्रेनको ग्रीष्मकालीन बङ्गला दरबारमा बसेर तत्कालीन विश्व नेता रुजवेल्ट रसियाका सोभियत सङ्घका महान देशभक्त अन्तर्राष्ट्रियवादी राष्ट्रपति नेता स्टालिन बेलायतको विन्स्टन चर्चिल मिलेर त्यतिखेर लिग अफ नेसनको एउटा प्रारम्भिक संयुक्त राष्ट्र बनेको पनि लिग अफ नेसनको बीजारोपणबाट हो त्यहाँ उहाँहरूले बनाउनु भयो र हिटलरबाट प्रायोजित भएको मुसोलिनीद्वारा आयोजित भएको एउटा आतंकवाद विरुद्ध लड्नुपर्छ भनेर उहाँहरू एक ठाउँमा खडा हुनुभएको थियो र त्यही ठाउँ त्यही ग्रीष्मकालीन बङ्गला अहिले युक्रेनमा छ युक्रेन भनेको सोभियत गणराज्य नै हो क्या त्यो बाहिरको होइन यहाँ के भ्रम छ भने युक्रेन र सोभियतको मामिला रुसको मामिला जस्तो त्यो होइन रुस अथवा सोभियत सङ्घकै भूभाग थियो हिजो युक्रेन तर हामी त भारतको भूभाग होइनौँ नि त त्यो त हाम्रो भूभाग हो नि त विडम्बना यहाँ छ हामीलाई अरूको जमिन 1 इन्च पनि चाहिँदैन हामी 1 इन्च पनि जमिन छोड्दैनौँ हाम्रो जमिन पनि दिन्नौ हैन अब अन्तिममा 1 मिनेट मात्रै समय लिन्छु सर म अब जसरी चाइनाले पनि त्यो थाहा नपाएर नै नेपालको भूभागमा त्यसरी व्यापारिक सम्झौता गर्न भारतले गर्दाखेरि हस्ताक्षर गर्न पुगे भन्छन् त्यो हो कि होइन हो यो कुरा हो भारतले थाहा नपाएको चाइनाले थाहा नपाएको हुन सक्छ किनभने अब सबै कुरोको मसिनो सूचना हो अनि हाम्रो परराष्ट्र नीति हो हाम्रो कमजोरी हो हामीले डिप्लोमेटिक के हेरेर बसिरहेका छन् त हाम्रो दूतावासमा हाम्रा राजदूत हुनुहुन्छ चाइनिज राजदूत म भन्दैछु भारतमा कयौँचोटि हामीले मेमो पठायौँ डिप्लोमेटिक नोट पठायौँ उले डस्टबिनमा फ्याँकिदियो त्यसलाई प्रायोरिटी दिएन नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत भारतले नेपाललाई पेलदाल झेलझाल ठेलठाल गर्यो यो कुरा दुनियाँले देखेकै हो उसको विस्तारवादी भयो यहाँ देखेकै हो यही भारत अहिले संसारको नक्सामा नभएको सन् 60 को एक जाजौलेमान देश सन् 60 को दशकमा विश्वमा तहलगामा चाहेको देश युगोस्लाभिया जो अहिले संसारको नक्सामा छैन
सर्बिया, मन्टेनेग्रो, बोस्निया हर्जगोभिना, कोसोभो, मेसेडोनिया लगायत अनेक टुक्रामा विभाजित छ। त्यो देशको एकजना शासक हुनुहुन्थ्यो मार्शल ब्रदर टिटो र त्यहाँ असंलग्न परराष्ट्र नीति। हामी सोभियत रुसको समाजवादी धुरीमा पनि कोल्टिँदैनौँ, चाइना रसियाको तत्कालीन सोभियत सङ्घको समाजवादी धुरीमा पनि होइन, अमेरिकाको पुँजीवादी धुरीमा पनि होइन। हामी युद्धप्रति असंलग्न हुन्छौँ, हामी बुद्धको पञ्चशीलता अख्तियार गर्छौँ भनेर हामी अगाडि बढ्यौँ। हाम्रो असंलग्नता र पञ्चशीलताको सिद्धान्त अक्षुण्ण राख्नुपर्छ। त्यतिखेर हेर्नुहोस् त नेपालको तारिफ भएको थियो। क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो, इजिप्टको राष्ट्रपति अब्दुल कमाल नासिर, घानाको राष्ट्रपति एनाक्रोमा तपाईँले देखिहाल्नुभयो। अनि त्यसपछि बुर्किना फासोको राष्ट्रपति थोमस सङ्करा। आज त्यो नीतिलाई भुलिसकेको छ भारतले र उसले चीनमा पनि भ्रम राखेको। सायद चीनले यो सम्झौता निष्क्रिय गराइसकेको हुनुपर्छ। अब बाँकी आगे सम्माननीय प्रधानमन्त्रीज्यूको हातमा छ। उहाँले म त भन्छु एम्बेसडर एट लार्ज घोषणा गरेर डाक्टर फुलचन्द्र गौतमलाई गर्नुहुन्छ। कसलाई यो मामिलामा कूटनीतिक पहल पनि गर्नु पर्यो, कूटनीतिज्ञहरूको एउटा टिम पठाउनु पर्यो। प्लस उहाँले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा यो कुरा स्पष्ट रूपमा उठाउनु पर्यो। चीन जाँदाखेरि, भारत जाँदा पनि यो सिमानाको विषयलाई कडी कडाउका साथ आफ्नो स्ट्यान्ड राख्नु पर्यो। धन्यवाद सर, थ्याङ्क यू सो मच।